हेलो स्टुडेन्ट्स र आजको हाम्रो टपिक छ प्राइस डिटर्मिनेसन इन मोनोपोली। सो प्राइस डिटरमाइन गर्नुको अगाडि चाहिँ हामीलाई के जान्नु जरुरी छ भन्दा चाहिँ इक्विलिब्रियम कन्डिसन्स अफ मोनोपोली हामीलाई बुझ्नु एकदमै जरुरी छ। सो बिफोर अन्डरस्ट्यान्डिङ प्राइस डिटर्मिनेसन इन मोनोपोली इट इज नेसेसरी टु नो इक्विलिब्रियम कन्डिसन्स अफ मोनोपोली। अब मोनोपोलीमा पनि पर्फेक्टली कम्पिटिटिभ मार्केटमा जस्तै इक्विलिब्रियमको लागि चाहिँ के हुनुपर्छ भन्दा चाहिँ दुईटा कन्डिसन। फर्स्ट कन्डिसन इज एमआर इक्वल टु एमसी अर्थात् मार्जिनल रेभेन्यू शुड बी इक्वल टु मार्जिनल कस्ट एन्ड सेकेन्ड अर्डर कन्डिसन एमसी कट्स एमआर फ्रम बिलो। एमसीले चाहिँ एमआरलाई मुनिबाट काटेर गएको हुनुपर्छ, जुन चाहिँ कन्डिसन चाहिँ हामीले पर्फेक्ट कम्पिटिसनमा पनि देखिसकेका छौँ। अब पर्फेक्ट कम्पिटिसन र मोनोपोलीमा चाहिँ के चाहिँ कुराको डिफ्रेन्स छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो रेभेन्यू कर्भ चाहिँ डिफ्रेन्ट हुन्छ। पर्फेक्टली कम्पिटिटिभ मार्केटमा चाहिँ हाम्रो प्राइस फिक्स भएको कारणले गर्दाखेरि एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू चाहिँ होराइजन्टल स्ट्रेट लाइन हुन्छ। तर मोनोपोलिसमा चाहिँ के हुन्छ, हाम्रो प्राइस फिक्स हुँदैन। अर्थात् यदि हामीलाई बेसी अमाउन्ट बेच्नु पऱ्यो भने मोनोपोलिसले चाहिँ प्राइस घटाउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ जति आउटपुट तपाईँले देख्नुहुँदैछ, जति आउटपुट बढ्दै जान्छ तपाईँको प्राइस पनि उति घट्दै जान्छ। अब हामीलाई थाहा छ प्राइस भनेको चाहिँ के हो, एभरेज रेभेन्यू। प्राइस इज अलवेज इक्वल टु एभरेज रेभेन्यू। यो प्राइस घट्नु भनेको एभरेज रेभेन्यू पनि घट्छ। सो त्यसले गर्दाखेरि चाहिँ डिमान्ड कर्भ या एभरेज रेभेन्यू इन अ मोनोपोलिस्ट विल बी डाउनवर्ड स्लोपिङ। र हामीलाई यो कुरा पनि थाहा छ कि फ्रम द रिलेसन अफ एभरेज रेभेन्यू एन्ड मार्जिनल रेभेन्यू, जब एभरेज रेभेन्यू चाहिँ डाउनवर्ड स्लोपिङ स्ट्रेट लाइन छ भने मार्जिनल रेभेन्यू पनि डाउनवर्ड स्लोपिङ स्ट्रेट लाइन नै हुन्छ। त्यसले गर्दा मार्जिनल रेभेन्यू कस्तो हुन्छ भन्दाखेरि मार्जिनल रेभेन्यू चाहिँ यस्तो हुन्छ, डाउनवर्ड स्लोपिङै हुन्छ। र यस्तो प्रकारले हुन्छ कि यो मार्जिनल रेभेन्यूले यो जुन चाहिँ होराइजन्टल स्ट्रेट लाइन चाहिँ यसलाई दुई भागमा बराबर भागमा बाँडेको हुन्छ। अर्थात् यहाँदेखि यहाँसम्मको डिस्टेन्स जति हुन्छ यहाँदेखिको यहाँसम्मको डिस्टेन्स पनि त्यति नै हुन्छ। सो यो चाहिँ भयो एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू इन अ मोनोपोलिस्ट। कस्ट चाहिँ पर्फेक्टली कम्पिटिटिभ मार्केट र मोनोपोलिसमा एकै खालके नै हुन्छ। जस्तै यहाँ देख्नुहुँदैछ तपाईँले मार्जिनल कस्ट, यो एभरेज कस्ट। सो जबसम्म एभरेज झर्दै गर्छ तबसम्म मार्जिनल कस्ट एभरेजभन्दा मुनि हुन्छ। र यो पोइन्टमा एभरेज र मार्जिनल बराबर हुन्छ भने यो पोइन्टबाट चाहिँ एभरेज कस्ट उँभो चढ्छ, बढ्नु थाल्छ। जस्तो एभरेज कस्ट बढ्छ मार्जिनल कस्ट चाहिँ एभरेजभन्दा माथि हुन्छ। यो पोइन्टभन्दा मुनि झरेको हुनु हुँदैन एभरेज कस्ट। त्यो चाहिँ एकदमै याद गर्नुपर्छ स्टुडेन्ट्सहरूले कि यो कस्ट बनाउँदाखेरि चाहिँ यो एभरेज कस्ट चाहिँ यो पोइन्टबाट मुनि चाहिँ झरेको हुनु हुँदैन, यो पोइन्टबाट चाहिँ उँभो चढेको नै हुनुपर्छ। अब हामीले देख्यौँ रेभेन्यू पनि हेऱ्यौँ, कस्ट पनि हेऱ्यौँ। अब हाम्रोमा के छ, मार्जिनल कस्ट र एभरेज कस्ट पनि छ, हाम्रोमा मार्जिनल रेभेन्यू र एभरेज रेभेन्यू पनि छ। इक्विलिब्रियम कन्डिसनमा के छ, मार्जिनल कस्ट सुड बी इक्वल टु मार्जिनल रेभेन्यू। अब यो डायग्रामलाई हामी एक ठाउँ ल्याउनेछौँ। अब अघिको दुईटा डायग्रामलाई हामीले एकै ठाउँ ल्याउँदाखेरि के यस्तो प्रकारको हामी देख्छौँ। यहाँ एभरेज रेभेन्यू, मार्जिनल रेभेन्यू, मार्जिनल कस्ट, एभरेज कस्ट। अब हामीलाई थाहा छ कि इक्विलिब्रियम कन्डिसनमा चाहिँ के हुन्छ भन्दा चाहिँ मार्जिनल कस्ट सुड बी इक्वल टु मार्जिनल रेभेन्यू। सो मार्जिनल कस्ट सुड बी इक्वल टु मार्जिनल रेभेन्यू र सेकेन्ड अर्डर कन्डिसन मार्जिनल रेभेन्यू कस्ट इन्टरसेक्ट्स मार्जिनल रेभेन्यू फ्रम बिलो। सो मार्जिनल कस्टले चाहिँ मार्जिनल रेभेन्यूलाई मुनिबाट छोएको हुनुपर्छ। सो त्यसले गर्दा यो पोइन्टमा छुएको छ मार्जिनल रेभेन्यूलाई, मार्जिनल कस्टले यो पोइन्टमा मुनिबाट छुएको छ। त्यसले गर्दा यो पोइन्ट ई इज आवर इक्विलिब्रियम पोइन्ट। र इक्विलिब्रियम पोइन्टमा हाम्रो आउटपुट कति छ भन्दाखेरि ओक्यू। यहाँबाट हामीले सिधै पर्पेन्डिकुलर झऱ्यो भने आउटपुट भेट्छौँ ओक्यू। र हाम्रो प्राइस कति छ भन्दाखेरि चाहिँ हामीलाई थाहा छ प्राइस भनेको चाहिँ के हो, एभरेज रेभेन्यू हो। त्यसले गर्दा यो पोइन्टबाट सिधा उकालो लानुपर्छ जहाँनिर चाहिँ एभरेज रेभेन्यूलाई टच गर्छ। सो भनेपछि हाम्रो एभरेज रेभेन्यू कति छ, बिक्यू विच इज इक्वल टु ओपी। सो अब हाम्रो ओपी चाहिँ के भयो, प्राइस। अब हामीले हेर्नुपर्छ कि यो कन्डिसनमा चाहिँ मोनोपोलिसले नाफा कमाउँदैछ कि नोक्सान। सो त्यसको लागि अब हामीलाई के चाहियो, हामीलाई चाहिन्छ टोटल रेभेन्यू र टोटल कस्ट। र पर्फेक्टली कम्पिटिटिभ मार्केटमा जस्तै टोटल रेभेन्यू र टोटल कस्ट पनि हामी एभरेज कस्ट र एभरेज रेभेन्यूबाट हामी
निकाल्ने छौँ। प्रफिट भनेको के हो? प्रफिट भनेको चाहिँ टोटल रेभेन्यू माइनस टोटल कस्ट। सो त्यसले गर्दा पहिला हामी के निकाल्छौँ? टोटल रेभेन्यू। टोटल रेभेन्यू भनेको फेरि के हो? एभरेज रेभेन्यू इन्टु आउटपुट। अब यहाँनिर हामी देख्दैछौँ एभरेज रेभेन्यू कति छ? BQ। आउटपुट कति छ? OQ। सो भनेपछि टोटल रेभेन्यू भनेको के हो? BQ इन्टु OQ गर्दाखेरि OPBQ। यो ठुलो रेक्टेङ्गल छ, त्यो चाहिँ हाम्रो टोटल रेभेन्यू। अब हामीलाई चाहियो टोटल कस्ट। टोटल कस्ट भनेको चाहिँ एभरेज कस्ट इन्टु आउटपुट। एभरेज कस्ट कति छ? यो इक्विलिब्रियम पोइन्टमा हेर्दैछौँ, एभरेज कस्ट इज हियर। सो यो एभरेज कस्टले कहाँनिर छोएको छ? यो पोइन्टमा छोएको छ। सो यो पोइन्टबाट अब हामी एउटा लाइन यता कोर्नेछौँ। अब यो पोइन्टमा हेर्नुहोस्, एभरेज कस्टले यो लाइनलाई यहाँनिर छोएको छ, त्यसले गर्दा यहाँबाट हामीले एउटा लाइन कोरेर यो भर्टिकल एक्सिसमा छोएको छौँ। सो यु क्यान सी द्याट अब एभरेज कस्टको भ्यालु कति हुन्छ भन्दा चाहिँ एभरेज कस्टको भ्यालु छ CQ र आउटपुट कति छ? OQ। सो CQ इन्टु OQ गर्दा हाम्रो कति हुन्छ? ORCQ। सो भनेपछि टोटल कस्ट चाहिँ यो सानो रेक्टेङ्गल भयो। टोटल रेभेन्यू चाहिँ ठुलो रेक्टेङ्गल, टोटल कस्ट चाहिँ सानो रेक्टेङ्गल। सो टोटल रेभेन्यू माइनस टोटल कस्ट घटाउँदाखेरि अब हाम्रोमा के उब्रियो? यो स्क्वायर चाहिँ उब्रियो। सो यो चाहिँ हाम्रो प्रफिट हो। RPBC इज आवर प्रफिट। सो हामीले देख्दैछौँ कि मोनोपोलिसमा चाहिँ के हुँदैछ? यहाँनिर प्रफिट हुँदैछ र मोनोपोलिसमा कहिले पनि लस भन्ने कुरा चाहिँ हुँदैन, किनभने यदि त्यहाँ लस भयो भने मोनोपोलिसले प्राइस बढाइहाल्छ, किन उसले प्राइस चेन्ज गर्नु सक्छ या आउटपुट घटाइहाल्छ। सो त्यसले गर्दा पर्फेक्टली कम्पिटिटिभ मार्केटमा चाहिँ सुपर नर्मल प्रफिट, नर्मल प्रफिट र लस हुँदै थियो भने मोनोपोलिसमा चाहिँ सर्ट रनमा चाहिँ खालि प्रफिट मात्रै हुने सम्भावना बेसी छ। सो यो थियो डायग्रामेटिक एक्सप्लेनेसन अफ डिटर्माइनिङ इक्विलिब्रियम इन अ मोनोपोलिस मार्केट। यहाँ हामी देख्दैछौँ सबै कन्डिसन त्यही छ। MC इज इक्वल टु MR, MC सुड इन्टरसेक्स MR फ्रम बिलो र यहाँनिर हाम्रो आउटपुट छ इक्विलिब्रियम आउटपुट छ OQ र इक्विलिब्रियम प्राइस छ OP र यो प्राइसमा चाहिँ मोनोपोलिसले चाहिँ प्रफिट कमाउँदैछ। कति प्रफिट? PBCR यति चाहिँ प्रफिट हो।